नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। राष्ट्रिय सभा र प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको छानबिन गर्न संसदीय समिति बनाउन माग। सत्तापक्षीय सांसद गगन थापाद्वारा प्रधानमन्त्री देउवाको ध्यान आकर्षण। महँगी कमारमा परेका जनतालाई तत्काल राहत दिन माग। काठमाडौँका मेयर बालेन्द्र शाह नुवाकोटको सिस्टोल पुगे। सबै समस्या समाधान गर्ने आश्वासन। फोहोर विसर्जनमा अवरोध नगर्न स्थानीयसँग आग्रह। दक्षिण अफ्रिकाबाट सुरु भएको मंकीपक्स बेलायतसम्म फैलियो। संक्रमित 3 हप्ता क्वारेन्टिन बस्नुपर्ने। आइसिसी अन्डर-19 महिला 2020 विश्वकप एसिया छनौट खेलमा नेपालको विजयी सुरुवात। कतार 79 रनले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको छ। आज बसेको राष्ट्रिय सभाको बैठकमा खाना पकाउने ग्याससहित पेट्रोलियम पदार्थ लगायतका अत्यावश्यक वस्तु तथा सेवाको मूल्य वृद्धिले पारेको असर न्यूनीकरणका लागि मूल्य घटाउन यथाशीघ्र पहल गरियोस् भन्ने विषयको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भई सदनमा पेश भएको हो। अव्यावहारिक रूपमा गरिएको मूल्य वृद्धिले गरिब, सीमान्तकृत, न्यून आय स्रोत भएका वर्ग, विद्यार्थी लगायत आम नागरिकको दैनिकीमा समस्या देखिएको प्रस्तावमा उल्लेख गरिएको छ। एक रिपोर्ट। राष्ट्रिय सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा देवेन्द्र दाहाल प्रस्तावक र भैरव सुन्दर श्रेष्ठ, विमला घिमिरे, खिमलाल देवकोटा र शेखर कुमार सिंह समर्थक भई खाना पकाउने ग्यास, डिजेल, पेट्रोल, मट्टीतेल लगायतका अत्यावश्यक वस्तु तथा सेवाको मूल्य वृद्धिले परेको असर न्यूनीकरणका लागि मूल्य घटाउन यथाशीघ्र पहल गरियोस् भन्ने विषयको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका हुन्। जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्दै राष्ट्रिय सभा सदस्य दाहालले सरकारले पेट्रोलियम पदार्थको स्वचालित मूल्य कार्यविधिको विरुद्धमा मूल्य वृद्धि गरेको आरोप लगाएका छन्। उनले मूल्य वृद्धिले गर्दा गरिब, सीमान्तकृत, न्यून आयस्रोत भएका वर्ग, विद्यार्थी लगायत आम नागरिकको दैनिक जनजीवनमा पार्ने असरबारे अर्थशास्त्रीय दृष्टिकोणबाट गरिएको बहुआयामिक प्रभाव सहितको विश्लेषणात्मक प्रतिवेदन माग गरेका छन्। दाहालले पेट्रोलियम पदार्थको मूल्य वृद्धि सँगै गठबन्धन सरकारले जनतालाई फलफुल र तरकारीमा पनि मूल्य वृद्धिको उपहार दिएको बताएका छन्। र यसमा हाम्रो उद्देश्य के हो भने चुहावट, कमिसन र अत्याधिक करलाई न्यूनीकरण गर्न, खाना पकाउने ग्यास, पेट्रोल, डिजेल र मट्टीतेल लगायतका पदार्थको मूल्य घटाउन सरकारले के कस्तो गृहकार्य गरिरहेको छ। यो पेट्रोल र डिजेलमा 10 रुपियाँ बढाइएको थियो, त्यो 10 रुपियाँ घटाएर मात्रै यसको समाधान हुने हो कि अथवा के गृहकार्य गरिरहेको छ। अर्को, खाना पकाउने ग्यास, पेट्रोल, डिजेल र मट्टीतेल लगायतका पदार्थको मूल्य वृद्धिले गर्दा गरिब, सीमान्तकृत, कमजोर आयस्रोत भएका वर्ग, विद्यार्थी लगायत आम जनताको दैनिक जनजीवनमा पार्ने असरबारे अर्थशास्त्रीय दृष्टिकोणबाट गरिएको बहुआयामिक प्रभावसहितको विश्लेषणात्मक प्रतिवेदनको सन्दर्भमा सरकारसँग हामीले यो खालको प्रतिवेदन माग गरेका छौँ। यसमा जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको समर्थन गर्दै राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठले सरकारले नेपाली जनताको आर्थिक स्तरले धान्नै नसक्ने गरी मूल्य वृद्धि गरेको बताएका छन्। सरकारले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गर्दै संविधानले दिएको सम्मानजनक बाँच्न पाउने अधिकार समेतलाई छिनेको उनले बताएका छन्। यो मूल्य वृद्धिले बहुआयामिक क्षेत्रमा यसले असर चाहिँ गरेको चाहिँ छ। यो कुनै सरकारको विरुद्धमा ल्याएको प्रस्ताव यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव यो होइन। यसले सबै तहका नेपालमा रहने सबै वर्ग, तह, तबका क्षेत्रमा रहने जनताहरूलाई यसले असर चाहिँ पारेको चाहिँ छ। र हामी भन्ने गर्छौँ यो मूल्य समायोजन, मूल्य निर्धारण जुन कार्यविधि चाहिँ छ यो प्रत्येक 15 दिनमा एकपल्ट समायोजन गरिने भन्ने कुरा कार्यविधिमा उल्लेख चाहिँ छ।
त्यो कार्यविधिमा उल्लेख भइसकेपछि सरकार स्वयंले यसका बारेमा ध्यान पाउनु पर्थ्यो। सरकारले आफैले बनाएको नियम आफैले पालना गर्नु नपर्ने हो भने यसको नियम अरू कसले पालना चाहिँ गर्छ। यस्तै जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको समर्थन गर्दै राष्ट्रिय सभा सदस्य विमला घिमिरेले संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने राज्यको उद्देश्यमाथि वर्तमान सरकार गैर जिम्मेवार भएको आरोप लगाइन्। खास गरी ग्यास र पेट्रोलियम पदार्थको मूल्यवृद्धि आकाशिँदै गएपछि एकातिर हप्तै पछि मूल्यवृद्धि हुँदा प्रचलित कानुनको प्रावधान उल्लङ्घन भएको छ भने अर्कातिर जनताको जनजीविकामा निकै कठिनाई आइपरेको छ। पेट्रोलियम पदार्थको मूल्यवृद्धि हुँदा यसले पार्ने बहुआयामिक असरको बारेमा सरकार जानकारी राख्दैन वा जनतालाई अप्ठ्यारो पार्न चाहन्छ। जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको समर्थन गर्दै राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले सरकारले पेट्रोलियम पदार्थलाई व्यापारिक वस्तुको रूपमा मात्र लिएको जस्तो अनुभूति हुन थालेको बताएका छन्। नेपाल सरकारले पेट्रोलियम पदार्थलाई व्यापारिक वस्तुको रूपमा मात्र लिएको हो कि भन्ने देखियो। यो आधारभूत आवश्यकताको वस्तु भएकोले यसको मूल्य निर्धारणमा फरक सिद्धान्त अवलम्बन गर्नुपर्ने देखिन्छ। नेपाल सरकारले पेट्रोलियम पदार्थमा उच्च दरका करहरू लगाएको छ। हाल भन्सार महसुल, मूल्य अभिवृद्धि कर, पूर्वाधार कर, सडक मर्मत शुल्क दस्तुर, प्रदूषण शुल्क समेत गरी पेट्रोलमा प्रति लिटर 63 रुपियाँ 23 पैसा, डिजलमा 45 रुपियाँ 91 पैसा कर लगाएको छ। राष्ट्रिय सभा सदस्य देवकोटाले पेट्रोलियम पदार्थ आधारभूत आवश्यकताको वस्तु भएकाले मूल्य निर्धारणमा फरक सिद्धान्त अवलम्बन गर्नुपर्ने बताएका छन्। अहिले बजारमा भाउ ह्वात्तै बढेको छ। खास गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण बजार भाउ उकासिएको हो। यही सन्दर्भमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको छानबिन गरी प्रतिवेदन पेश गर्न अधिकार सम्पन्न संसदीय समिति बनाउन माग गरेको छ। एक रिपोर्ट। शुक्रबारको प्रतिनिधि सभा बैठकमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिका सम्बन्धमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्दै एमालेका प्रमुख सचेतक विशाल भट्टराईले मूल्य वृद्धिको छानबिनका लागि संसदीय समिति बनाउन माग गरेका हुन्। संसदीय समितिले मूल्य वृद्धि घटाउनका लागि र अब बढ्न सक्ने खतराबाट मूल्य वृद्धिलाई नियन्त्रण गर्नका लागि सुझाव पेश गर्ने उनले बताए। उनले कमिसनको सेटिङमा पेट्रोलियम पदार्थ आयात गर्न निजी क्षेत्रलाई दिन लागेको भन्दै यसबारे जवाफ दिन सरकारसँग माग गरे। आयल निगमले गरेको पेट्रोलियम पदार्थको आयातको कामलाई निजी क्षेत्रलाई दिने काम चाहिँ असाध्यै ठुलो कमिसनको सेटिङमा आधारित छ भनेर मान्छेहरूले व्यापक रूपमा बजारमा भनिरहेका छन्। यसको जवाफ के छ म मन्त्रीज्यूसँग र सरकारसँग सोध्न चाहन्छु। के कारणले तपाईँहरूले यसमा नियन्त्रण गर्नका लागि भरपर्दो उपायहरू अपनाइरहनु भएको छैन, म प्रश्न गर्न चाहन्छु। र यी समग्र पक्षहरूमा ध्यान दिनका लागि एउटा त यसलाई मूल्य घटाउनका लागि हाम्रो आफ्नै उत्पादनमा भएका थुप्रै वस्तुहरूको मूल्य चाहिँ बढोत्तरी भइरहेको छ, त्यसलाई घटाउनका लागि र अब बढ्न सक्ने खतराबाट मूल्य वृद्धिलाई नियन्त्रण गर्नका लागि यस आयल निगमले गरेको कामलाई यदि हामी निजी क्षेत्रलाई दिन चाहन्छौँ भने त्यस सम्बन्धी यथोचित कानुन निर्माण गर्नका लागि र समग्र यसमा नीति बनाउनका लागि एउटा संसदीय समिति निर्माण गर्नुपर्छ भन्ने कुरा म यो सदन समक्ष प्रस्तावकको हैसियतले माग गर्न चाहन्छु। उनले पेट्रोलियम पदार्थको आयात गर्न निजी क्षेत्रलाई दिने सम्बन्धमा कुनै ऐन कानुन नभएको भन्दै कुन आधारमा दिन लागि हो भन्दै प्रश्न समेत गरे। जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको समर्थन गर्दै नेकपा एमालेका सांसद यज्ञराज सुनवारले सरकारले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेर अनैतिक काम गरेको बताए। मूल्य वृद्धि अवैधानिक भएको पनि उनले बताए। मूल्य वृद्धिको सम्बन्धमा धेरै प्रश्न र शङ्काहरू उब्जिएको भन्दै उनले यसको छानबिन गर्न संसदीय समिति आवश्यक रहेको उल्लेख गरे। जुन ढङ्गले मूल्य वृद्धि गरिएको छ यसले केवल मन्त्रीको वा गठबन्धनवालाको मात्रै हुर्मत लिएको छैन, राजनीतिको हुर्मत लिएको छ। त्यस कारणले यो अनैतिक छ। सत्ताधारी गठबन्धनले यो अनैतिक काम गरेको छ, सरकारले अनैतिक काम गरेको छ, त्यसर्थ यो अनैतिक छ। यसमा धेरै
प्रश्नहरू उठेका छन्, शङ्काहरू उठेका छन्। त्यस कारणले छानबिन समिति बनाउनु पर्दछ। जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको समर्थन गर्दै नेकपा एमालेका सांसद गणेश पहाडीले प्रचलित कानूनको प्रावधानलाई उल्लङ्घन गरेर मूल्य वृद्धि गरिएको बताए। उनले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको असर स्वरूप अन्य विभिन्न खाद्य र गैर खाद्य वस्तुमा पनि मूल्य वृद्धि भएको उल्लेख गर्दै बजार अनुगमन हुन नसकेको बताए। र यो मूल्य वृद्धि प्रचलित कानूनको प्रावधानलाई उल्लङ्घन गरेर जनताको सम्मानपूर्वक बाँच्न पाउने संवैधानिक अधिकारलाई कुण्ठित गर्ने गरी यो मूल्य वृद्धि गर्यो। अहिले अत्याधिक कर लागिरहेको छ, यो करलाई पनि घटाउन सकिन्छ। यति मात्र होइन, पेट्रोलियम पदार्थमा भएको यो मूल्य वृद्धिको कारणले गर्दाखेरि अहिले समग्र क्षेत्रमा चाहिँ असर परिरहेको छ। बजार हामीले राम्रोसँग अनुगमन गर्न सकिरहेका छैनौँ, सरकार निकम्म भइरहेको छ। बजार अनुगमन गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ बजारलाई अनुशासित बनाउन नसकेको कारणले गर्दाखेरि पनि अहिले धेरै खाद्य र गैर खाद्य वस्तुहरूको चाहिँ मूल्य वृद्धि भइरहेको छ। त्यतातर्फ पनि हामीले त्यो मूल्य वृद्धि घटाउनतर्फ पनि हामीले सोच्नुपर्ने जरुरी छ। उनले पेट्रोलियम पदार्थका साथसाथै अन्य वस्तुको मूल्य वृद्धि घटाउनतर्फ पनि ध्यान दिनुपर्नेमा जोड दिए। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले मूल्य वृद्धिको मारमा परेका जनतालाई तत्काल राहत दिन सरकारसँग माग गर्नुभएको छ। महामन्त्री थापाले पेट्रोलियम पदार्थको मूल्य वृद्धिले आउने दिनमा झनै चुनौती थपिने भन्दै त्यसको नियन्त्रणका लागि युद्ध स्तरमा काम गर्न पनि प्रधानमन्त्री शेरबहादुर देउवाको गम्भीर ध्यानाकर्षण गराउनुभयो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल हटाउन माग गर्दै संसदमा पेश गरिएको उजुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा भाग लिँदै उहाँले कुनै मन्त्रालयलाई यो समस्या पन्छाएर नबस्न पनि प्रधानमन्त्री देउवासँग आग्रह गर्नुभयो। महामन्त्री थापाले पेट्रोलियम पदार्थमा देखिएको समस्या समाधानका लागि तत्काल पेट्रोलियम पदार्थ ऐन ल्याउन पनि सरकारलाई सचेत गराउनुभयो। उहाँले सरकारले 10 वर्षभित्र डिजेल, पेट्रोल र एलपी ग्यास मुक्त देश बनाउने गरी काम गर्न आजैबाट सुरु गर्नुपर्ने बताउनुभयो। माने पनि 1 लिटरमा जम्मा 60 पैसा घट्ने हो। हामीले त बाँकी त कर हो, पूर्वाधार कर हामीले घटायौँ। पूर्वाधार कर कसले लगायो भनेर हामीले हेऱ्यौँ भनेदेखि भने धेरै तथ्याङ्कहरू खुल्छ। फेरि त्यतातिर पनि नजाउँ। अरू मागिरहेका थुप्रै करहरू छन्। अब यसको यति बहुआयामिक प्रभाव छ मान्य मन्त्रीज्यू, त्यस कारणले गर्दा यहाँ अर्थमन्त्रीज्यू पनि आउनुपर्छ र मलाई लाग्छ कि यो बेलामा हामीले अरू कुनै यहाँ हामीले भन्सार छ, मूल्य अभिवृद्धि छ, प्रदूषण शुल्क छ, सडक मर्मत कर छ, यसमा केही न केही घटाएर हामीले राहत दिनै पर्छ अहिलेको बेलामा। त्यसपछि मात्र अरू धेरै कुराहरू हाम्रो नियन्त्रणमा आउँछ। खपत कम गर्ने प्रभावकारी उपाय पनि हामीले बनाउनै पर्छ। मध्यम स्तरमा म ध्यान आकर्षित गर्न चाहन्छु, हाम्रो स्टोरेज 6 महिना होइन, जम्मा 8-10 दिनको मात्रै छ। हामीले गफ गरेको बनाएन। हामीले स्टोरेज कपासिटी हामीले बढाउनै पर्छ। त्यसो गरेको भए आज हामीसँग अलिकति भए पनि थोरै राहत हुन्थ्यो। महामन्त्री थापाले पेट्रोलियम पदार्थको स्टोरेज क्यापेसिटी बढाउने काममा पनि ध्यान दिन सरकारलाई दबाब दिनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बजुले सरकारले सर्वसाधारण र व्यवसायका लागि छुट्टा-छुट्टी मूल्य निर्धारण गर्न समिति गठन गरेको बताउनु भएको छ। आज प्रतिनिधि सभामा प्रस्तुत गरिएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा मन्त्री बडुले समिति गठन गरिएको बताउनुभयो। उहाँले ओइल निगम समितिका सदस्यको संयोजकत्वमा सरकारवाला सहितको उपसमिति गठन गरिएको संसदमा जानकारी दिनुभयो। मन्त्री बडुले इन्धनको आपूर्ति विधिलाई चुस्त बनाउन पनि सरकारले गृह कार्य सुरु गरेको बताउनुभयो। उहाँले नेपाल ओइल निगम खारेज गरेर त्यसको काम निजी क्षेत्रलाई दिने भन्ने कुरा बाहिर हल्ला आए पनि त्यसमा कुनै सत्यता नभएको दाबी गर्नुभयो। र पेट्रोलियम पदार्थको सहज आपूर्तिमा देखा परेको असहज अवस्थाका सन्दर्भमा नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको ध्यानाकर्षण गराउनु हुँदै माननीय विशाल भट्टराई प्रस्तावक र माननीय यज्ञराज सुनवार, माननीय गणेश कुमार पहाडी र माननीय राजेन्द्र प्रसाद लिङदेल समर्थक भई जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको सन्दर्भमा प्रस्तावक, समर्थक लगायत छलफलमा सहभागी सम्पूर्ण माननीय सांसदहरूलाई सर्वप्रथम म आफ्नो तर्फबाट, मन्त्रालयको तर्फबाट, सरकारका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यस समस्याको यथार्थ
र समाधानमा सरकारले गरिरहेका प्रयासबारे यस सम्बन्धित संसद समक्ष जानकारी गराउन चाहन्छु। मन्त्री बडुले पछिल्लो समय रुस र युक्रेनको युद्धको कारण बाध्यात्मक रूपमा सरकारले पेट्रोलियम पदार्थको मूल्य बढाउनु परेको तर्क समेत गर्नुभयो। अर्थमन्त्री जनार्दन शर्माले नेपालीको औसत आयु थोरै भएकाले सामाजिक सुरक्षा भत्ता दिने उमेर कम बनाएको बताएका छन्। 15औं आवधिक योजनाले निकालेको निष्कर्ष अनुसार 69.7 वर्ष नेपालीको आयु रहेकाले सामाजिक सुरक्षा भत्ता दिने उमेर कम गरिएको उनले बताएका हुन्। मन्त्री शर्माले आगामी आर्थिक वर्षको बजेटमा शिक्षामा लगानी बढाएको समेत दावी गरेका छन्। एक रिपोर्ट। अर्थमन्त्री जनार्दन शर्माले नेपालीको औसत आयु थोरै भएकाले सामाजिक सुरक्षा भत्ता दिने उमेर कम बनाइएको बताए। शुक्रबार प्रतिनिधि सभा बैठकमा बजेट छलफलमा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री शर्माले 15औं आवधिक योजनाले निकालेको निष्कर्ष अनुसार 69.7 वर्ष आयु रहेकाले सामाजिक सुरक्षा भत्ता दिने उमेर कम गरिएको जिकिर गरे। यसअघि 70 वर्षमा वृद्ध भत्ता दिँदै आएकोमा आगामी आर्थिक वर्षको नयाँ बजेटमा उमेर घटाएर 68 वर्षमा झारिएको उनले बताए। नेपालको औसत आयु 69.7%, मधेस र लुम्बिनीमा क्रमशः 68.9 र 68.68%, कर्णाली र सुदूरपश्चिममा 67 र 66% को औसत आयु रहेछ। यो योजना आयोगले तयार गरेको 15औं आवधिक योजना। मन्त्री शर्माले आगामी आर्थिक वर्षको बजेट सबै सरकारवाला निकायहरूसँगको छलफल, सुझाव र योजनाका आधारमा ल्याएको बताए। उनले अर्थशास्त्रीदेखि निजी क्षेत्रको समेत सुझाव समावेश गरेर बजेट ल्याएको दावी गरे। सबैको माग, सुझाव र छलफलको माध्यमबाट बजेट प्रस्तुत भएकाले बजेट सबैको स्वामित्व रहेको मन्त्री शर्माले बताए। सांसदहरूले सरकारले चुनाव लक्षित बजेट ल्याएको भने पनि आफूले संयमित भएर बजेट ल्याएको बताए। उनले अघिल्लो सरकारले ल्याएको भन्दा गत वर्षको प्रतिस्थापन बजेट 10.73% मात्रै वृद्धि भएको बताए। मन्त्री शर्माले प्रतिस्थापन विधेयक बजेट भन्दा आगामी आर्थिक वर्षको बजेट 9.86% मात्रै बढी भएको बताए। सबै सरकारवालाहरूको सुझावमा तयार भएको हुनाले मैले उहाँहरूको सुझाव र मन्त्रालयहरूले तयार गरेका योजनाहरूको समायोजन गरेर यसलाई मैले प्रस्तुत मात्र गरेको हुँ। यस अर्थबाट यसमा यो सबैको स्वामित्व रहेको छ भन्ने कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु। आर्थिक वर्षको लागि मैले प्रस्तुत गरेको बजेटलाई यसअघिका केही बजेटहरूसँग म तुलना गर्न चाहन्छु। आगामी आर्थिक वर्षको बजेट निर्माण गर्दा मैले अत्यन्तै संयमता अपनाएको छु र बजेट अनुशासनभित्र रहेर साधन स्रोतको विनियोजन गरेको कुरा म स्पष्ट गर्न चाहन्छु। यो बजेट रु 17,93,83,83 छ। चालु आर्थिक वर्षको बजेट त्यसअघिको बजेटभन्दा 10.73% वृद्धि थियो। त्यो बजेट जुन अध्यादेशबाट परिएको बजेट थियो त्यो बजेटमा वृद्धि गरिएको थियो र चालु आर्थिक वर्षको बजेट भन्दा अहिलेको बजेट 9.86%ले मात्र बढी छ। सामान्यतया 10%ले बढी हुने गर्छ। त्योमा पनि नपुगेर यसलाई 9.86%ले मात्र वृद्धि गरिएको छ। मन्त्री शर्माले संविधानमा कति समयका लागि बजेट बनाउने भनेर लेखेको नभेटेको बताए। बजेट छलफलमा नेकपा एमालेका सांसदहरूले प्रदेश र केन्द्रको निर्वाचनभन्दा अगाडिसम्म मात्रै रहने सरकारले 5 वर्षको लागि भनेर आयोजनामा बजेट ल्याएको भनाइको जवाफ दिँदै संविधानमा कति समयको लागि बजेट ल्याउने भनेर लेखेको कतै नभेटिएको उनले बताए। मन्त्री शर्माले संविधानमा त्यस्तो व्यवस्था नदेखेकाले 1 वर्षको लागि बजेट ल्याएको जिकिर गरे। यो बजेट वार्षिक बजेट नै हो। फेरि निर्वाचन त आफ्नो प्रक्रियामा हुन्छ। निर्वाचन हुन्छ, नयाँ सरकार बन्छ, नयाँ नेतृत्व नयाँ ढङ्गले आउँछ, तर बजेटको एउटा कार्यान्वयनको प्रक्रियाले त्यसले
समग्र रूपमा उथलपुथल हुने गरेको मैले देख्दैन अहिलेसम्म। किनभने अघिल्लो यो वर्षको आर्थिक वर्षको अध्यादेशमा आएको बजेट नै अहिले हामीले कार्यान्वयन गरिरहेका छौँ भनेपछि पनि यो बजेट कार्यान्वयन हुन्छ होला भन्ने मान्यता बोकेको छ। के हुन्छ त त्यति बेला आउने सरकारले गर्ने कुरा हो। मन्त्री शर्माले आन्तरिक उत्पादनमा बजेटले जोड दिएको दोहोर्याए। उनले पछिल्लो समय मुलुकले भोगिरहेको आर्थिक सङ्कट आउन नदिनका लागि मुलुकभित्र नै आन्तरिक उत्पादनमा जोड दिने गरी बजेट आएको बताए। बाहिरबाट ल्याउनु पर्नेलाई बाहिरबाट ल्याउने गरी व्यवस्था गरिएको छ। त्यसकारण त्यहाँ अहिले आयातलाई पुँजीगत आयातलाई मतलब कुनै पनि निरुत्साहित गरिएको छैन। नेपालको जो मौलिक वस्तुहरू हो, यहाँका मूर्तिकलाहरू, अन्य विभिन्न जो वस्तुहरू उत्पादन भइरहेका छन् त्यसलाई प्रोत्साहन गर्ने कुरा, आन्तरिक उत्पादनलाई त्यसमा वृद्धि गर्ने कुरा, त्यस्ता शिक्षाहरू पनि हासिल, त्यस्तो पढाइ पनि गर्ने, त्यसको उत्पादन पनि गर्ने कुराहरूलाई यहाँ महत्त्व दिएको छ र आयात प्रतिस्थापन मार्फत व्यापार सन्तुलन गर्ने एउटा लक्ष्य चाहिँ यो वर्ष यति प्रतिशत हामी घटाउन सक्छौँ भने टार्गेट राखिएको छ। यो चुनौती राखेको हो, यो चुनौती खडा गरेको हो। यो चुनौती खडा गर्दाखेरि त्यो चुनौतीलाई सामना गर्न सिङ्गो सरकार, सिङ्गो निजी क्षेत्र, सिङ्गो सबै राजनैतिक दलहरू यसमा केन्द्रित हुनुपर्छ भन्ने मूल्यका आधारमा राखिएको कुरा हो। मन्त्री शर्माले आगामी आर्थिक वर्षको बजेटमा शिक्षामा लगानी बढेको दावी गरे। विगतको वर्षहरूमा भन्दा यस वर्ष थोरै भए पनि शिक्षामा लगानी बढाइएको उनले बताए। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले वामपन्थी आन्दोलनका मूल नेताहरू नै वाम एकताको पक्षमा नरहेको टिप्पणी गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकमा भाग लिन नयाँ बानेश्वर स्थित संसद भवन पुग्नुभएका सम्मानित नेता खनालले सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै वाम एकता मुलुकको आवश्यकता भएको पनि बताउनु भएको हो। तर वाम एकता आवश्यक भए पनि वामपन्थी आन्दोलनका मूल नेताहरू भन्ने नै एकताको पक्षमा नरहेको उहाँको गुनासो छ। खनालले नेताहरूले वाम एकताको ऐतिहासिकता र आवश्यकता नबुझेसम्म एकता सम्भव नहुने स्पष्ट पार्नुभयो। यस्तै खनालले बजेटमाथि छलफल भइरहेको बेलामा सांसदहरूको न्यून उपस्थिति हुनु राम्रो नभएको बताउनुभयो। संसदलाई उपेक्षा गरेमा नराम्रा परिणामहरू आउन सक्ने समेत उहाँले बताउनुभयो। तर वामपन्थी आन्दोलनका आफूलाई मूल भन्ने नेताहरू जुन छन् नि, यी नेताहरू एकताको पक्षमा छैन। त्यसकारणले अब नेताहरूले एकताको आवश्यकता किन हो, यसको ऐतिहासिकता के हो भन्ने कुरा जबसम्म बुझ्दैनन् त्यति बेलासम्म वामपन्थी एकता सम्भवै हुँदैन। अब यो चाहिँ पोलिटिकल पार्टीहरूले र स्वयं सांसदहरूले संसदलाई कसरी हेर्नुहुन्छ, त्यसको महत्त्वलाई कतिको बुझ्नुहुन्छ, त्यहाँ हुने बहस छलफल र आफैले पनि त्यसमा सहभागी हुनुपर्ने कुराको महत्त्वलाई कतिको गम्भीरतापूर्वक लिनुहुन्छ भन्ने कुरामाथि पनि निर्भर गर्छ। तर नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले भने बजेट छलफलका क्रममा सांसदहरूको पर्याप्त उपस्थिति रहेको दावी गर्नुभयो। मन्त्रालयको काम र निर्वाचन क्षेत्रका मतदाताहरूसँग भेट्नुपर्ने हुँदा सांसदहरूले कहिलेकाहीँ छोटो समयका लागि संसद बैठक छाड्ने गरेको उहाँले बताउनुभयो। त्यसलाई चाहिँ सैद्धान्तिक सहमति दिन चाहिँ मान्यज्यूहरू पर्याप्त हुनुहुन्छ, उपस्थितै हुनुहुन्छ, यस्तो छैन, उपस्थित छ, दिनदिनै आइराख्नु भएको छ, छलफलमा भाग लिइराख्नु भएको छ, नियमित प्रक्रिया चलिरहेको छ। फेरि कहिलेकाहीँ आधा घन्टा 1 घन्टा अफिसियल कामहरू बजेट चलिरहेको छ, मन्त्रालयको विनियोजनहरू चलिरहेको हुन्छ, त्यसमा पनि जानुहुन्छ मान्यज्यूहरू। कहीँ फेरि आफ्नो निर्वाचन क्षेत्रका मतदाताहरू आउने, साथीभाइ आउने, कहिले हस्पिटल कुरो होला, कहिले अफिसको कुरो होला, यस्ता सानोतिनो काममा निस्किनुहुन्छ। तर यहाँ गम्भीर रूपले नै सहभागी भइराख्नु भएको छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका पुनले भने आफू संसद बैठकमा नियमित उपस्थिति भएको बताउनुभयो। नेपाली कम्युनिस्ट आन्दोलनको अहिलेसम्मको परिदृश्य अनुसार कम्युनिस्टहरू जुट्न सके पनि टिक्न सक्दैनन् भन्ने तथ्य प्रष्ट हुन्छ। जुट्नै सक्दैनन् र जुटे पनि त्यसको केही समयपछि नै टिक्न सक्दैनन् र फुट्छन्। यस्तै अवस्था आइलागेको छ विप्लव नेतृत्वको नेकपामा। यसैबीच आज विप्लवले पार्टीबाट विद्रोह गरेर गएका नेता कार्यकर्ताहरूलाई पार्टीमा फर्कन आह्वान गरेका छन्।
तर उनको आह्वानमा शर्त जोडिएको छ। गल्ती स्वीकार गरेर आत्मआलोचना गरी पार्टीमा फर्कनुपर्ने विप्लवले बताएका छन्। मेनुका लम्सालको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले पार्टीबाट विद्रोह गरी नयाँ पार्टी गठन गरेका पूर्व सचिवालय सदस्यद्वय धर्मेन्द्र बास्तोला र हेमन्त प्रकाश ओलीलाई पार्टीमा फर्कन आह्वान गरेका छन्। गल्ती स्वीकार गरेर आत्मआलोचना गरी पार्टीमा फर्किन उनले नेताद्वयलाई आग्रह गरेका हुन्। यस्तै नेताद्वय बास्तोला र ओलीले गठन गरेको नयाँ पार्टीको डकुमेन्टमा कुनै नयाँ कुरा नभएको उल्लेख गर्दै उत्तेजना र कुण्ठाबाट क्रान्ति हुने उनले बताएका छन्। महासचिव विप्लवले नेपालको क्रान्तिकारी आन्दोलनलाई गोलबन्द गर्न सबैले ध्यान दिनुपर्ने बताएका छन्। सबै कुराहरूलाई केन्द्रित गर्दै राष्ट्रिय स्वाधीनताको आन्दोलन चलाउने, हाम्रा छ दलका मित्रहरूसँग सहकार्य गर्ने। ठिक छ, आउनुहोस्, सुदर्शन र कञ्चनजीलाई पनि हामीले भन्यौँ गल्तीहरू स्वीकार्नुहोस्, मान्छेबाट गल्ती हुन्छ, तपाईँहरू गल्तीलाई आत्मालोचना गर्नुहोस्। बाहिर जे जति बबन्डर मचाउनु भएको छ त्यो फेरि सुध्रिनुहोस्। तपाईँको केही पनि हावादारी त्यो केही पनि, मैले हेरेँ चितवनबाट उहाँले डकुमेन्ट निकाल्नु भएको छ, मैले जाँचेर पढेँ। उहाँबाट तपाईँको क्रान्ति गर्नु गएको के छ त्यसो डकुमेन्टमा? एउटा केही पनि फरक छैन। कार्यक्रम समाजवादी हामीले पास गरेकै छौँ, रणनीति समाजवाद प्राप्त गर्ने हामीले महाधिवेशनबाट पारित गरिरहेका छौँ। कार्यदिशा एकीकृत जनयुद्ध, एकीकृत तर व्याख्या हेर्नुभयो भने एकीकृत जनक्रान्तिको सुस्पष्ट व्याख्या जो छ हाम्रो, यो पनि त्यो पनि जस्तो मान्छे हुनुहुन्छ त्यस्तै थुपार्नु भएको छ। त्यहाँ भन्नुहोस् न, यसो हेऱ्यो भने कि होइन नेताहरूको स्वभाव अनुसार त्यो देखिएको छ। त्यसरी हुँदैन। त्यसैले कुरा के छ भन्नुहुन्छ भने होइन, अनि कार्यनीति हेऱ्यो स्वाधीन संयुक्त सरकार, हामीले त भनेकै छौँ नि प्रगतिशील संयुक्त सरकार, जन्म सङ्ग्रह वैज्ञानिक समाज, खै कहाँ जाने हो तपाईँहरू? त्यसैले आवेगबाट, एकछिन उत्तेजनाबाट, कुण्ठाबाट होइन त्यसरी हुँदैन आन्दोलन। हो, आन्दोलन त बन्छ। नेपालमा त 100 वटा भन्दा बढी पार्टी सदस्य एउटा थप्ने कुरा ठुलो होइन, तर नेपाली जनतालाई नेतृत्व गर्ने होल नेपालको क्रान्तिकारी आन्दोलनलाई गोलबन्द गरेर लिएर जाने कुरा हामी सबैले त्यहाँ ध्यान दिनुपर्छ। महासचिव विप्लवले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एकताको कुरा गरिराख्ने भन्दै दाहाललाई पनि पुरानो ठाउँबाट फर्कन आग्रह गरेका छन्। उनले माओवादी जनतालाई मलमल र भुमरीमा नफसाई परिवर्तनतिर लैजाने गरी आएमा आफूहरू एकताका लागि तयार रहेको बताएका छन्। महासचिव विप्लवले लैलैमा लागेर पार्टी छाडेका कार्यकर्ताहरूलाई पनि पार्टीमा फर्किन अपील गरेका छन्। प्रचण्डजीलाई पनि हामीले भनेका थियौँ, उहाँले एकताको कुरा गरिराख्नुहुन्छ, तपाईँ पुरानो ठाउँबाट फर्किनुहोस् न। माओवादी केन्द्रका साथीहरू साँच्चै नै छलफल हुन्छ, तपाईँहरू पुरानो ठाउँबाट फर्किनुहोस्। नेपाली जनतालाई पछाडितिर धकेल्ने होइन, नेपाली जनतालाई अलमल र भुमरीको चक्करमा फसाउने होइन, निकासतिर परिवर्तनतिर लैजाने आउनुहोस्, हामी तयारी छौँ। किरणजी आउनुहोस्, हामी तयारी छौँ। तपाईँहरू पनि सुध्रिनुहोस्। तपाईँहरू सुध्रिनुहुन्न भने तपाईँको अन्त्यलाई कसैले भगवान्ले पनि बचाउन सक्दैन भने जस्तै कुरा हो। त्यसैले त्यसरी जानु हुँदैन। त्यसले सब रूपान्तरण अगाडि, त्यसले म यहाँबाट अपिल पनि गर्न चाहन्छु, जे जति साथीहरूले त्रुटि गर्नुभएको छ, कमी कमजोरीहरू भएका छन्, त्यसलाई सच्याउनुपर्छ। अझ उहाँहरूको लहलैमा लागेको कोही इमान्दार साथीहरू हुनुहुन्छ, त्यो कोही पनि त्यो जाने कोही पनि अगाडिको निकास नभएको बाटोमा यात्रा गर्नु हुँदैन। हामी रूपान्तरण दिनुपर्छ, एक ठाउँमा जुट्नुपर्छ र यसलाई अगाडि लिएर जानुपर्छ। सब एकताबद्ध बनाऊ। यस्तै पार्टीका प्रवक्ता खड्गप्रसाद विश्वकर्माले सरकारप्रतिको सिद्धान्त र क्रान्तिकारी शक्तिहरूको सिद्धान्तमा भिन्नता नभएको बताएका छन्। तर पनि पार्टीमा देखिएको पछिल्लो कार्यनीतिका कारण पार्टीका कार्यकर्ता पार्टी छाडेर गएको उनले बताएका हुन्। कार्यनीतिकै कारणले उहाँहरू अलग हुनुभन्दा पहिला हाम्रो पार्टीको विचारमा पनि उहाँको कुनै भिन्नता छैन, पार्टीको राजनीतिक लाइनमा पनि उहाँको कुनै भिन्नता छैन, पार्टीको राजनीतिक फौजी लाइनमा पनि कुनै भिन्नता छैन, संगठनात्मक सिद्धान्तमा पनि कुनै चाहिँ भिन्नता छैन। एकाएक राताहारात तथा नाम चाहिँ तपाईँको पार्टीमाथि हमला, लिडरसिपमाथि हमला, आन्दोलनमाथि हमला, क्रान्तिमाथि हमला गर्दै जसरी चाहिँ तपाईँको पार्टीमा एउटा नेपाली जनताले आशा र अपेक्षा गरेको आन्दोलन र पार्टीका विरुद्धमा तुषारपात गर्ने दुस्साहस उहाँले जो गर्नुभयो, सायद यसले धेरै ठुला जिज्ञासा तपाईँहरूको बिचमा पैदा भएका छन्। नेपाल कम्युनिस्ट पार्टीले आगामी असोज 1 देखि 8 गतेसम्म काठमाडौँमा 9औं महाधिवेशन गर्ने भएको छ। महाधिवेशन अगाडि भदौ 5 गतेसम्म ओडा र पालिका सम्मेलन तथा भदौ 15 गतेभित्र जिल्ला सम्मेलन सम्पन्न गरिसक्ने जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा मेनुका लम्साल, काठमाडौँ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि
काठमाडौँका मेयर बालेन्द्र शाह नुवाकोटको सिस्टोल पुगे। सबै समस्या समाधान गर्ने आश्वासन। फोहोर विसर्जनमा अवरोध नगर्न स्थानीयसँग आग्रह। र आइसिसी अन्डर 19 महिला 2020 विश्वकप एसिया छनौट खेलमा नेपालको विजयी सुरुवात। कतार 79 रनले पराजय। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ सहर यति बेला फोहोर र दुर्गन्धको राजधानीमा परिणत भएको छ। नुवाकोटको सिस्टोलवासीका विरोधका कारण यस्तो अवस्था उत्पन्न भएको हो। मुख्य चुनौतीको रूपमा रहेको फोहोर व्यवस्थापन यथाशीघ्र गर्नुपर्ने भएको छ। यही समस्याको समाधानका लागि आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह नुवाकोटको सिस्टोल पुगे। उनले सिस्टोललाई 1 हप्ताभित्र दुर्गन्ध मुक्त बनाउनेदेखि स्थानीयका सबै समस्या समाधान गर्ने आश्वासन दिए। मेयर शाहले काठमाडौँको फोहोर विसर्जनमा अवरोध नगर्न पनि स्थानीयसँग आग्रह गरे। एक रिपोर्ट। उपमेयर सुनिता डङ्गोल सहित शुक्रबार बिहान काठमाडौँको फोहोर विसर्जन गर्ने सिस्टोलको अनुगमन गर्ने क्रममा स्थानीयको गुनासो सुनेपछि मेयर बालेन्द्र शाहले केमिकल हालेर 1 हप्ताभित्र त्यहाँ दुर्गन्ध आउने अवस्थाको अन्त्य गर्ने बताए। त्यसका लागि आफूले विज्ञहरूसँग आवश्यक छलफल गरेको पनि उनले बताए। मेयर शाहले 3 महिनाभित्र मल र ग्यास दुवै निकाल्न सुरु गरेर त्यहाँको फोहोर व्यवस्थापन गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। 1 हप्तामा चाहिँ त्यो चाहिँ गन्ध नआउने सकिन्छ र जुन यहाँ सिस्टम राखिन्छ नि, किनभने यहाँनिर ड्रिलिङ गरेर बोरिङ गरेर चाहिँ त्यो ग्यास निकाल्नु पर्यो। ग्यास पनि त्यो फेरि एनर्जी नै हो। जुन लिचेट आएको छ त्यो पनि एनर्जी नै हो, यो पेट्रोलियम जस्तै हो। त्यहाँबाट पनि तपाईँको ग्यास निकाल्न सकिन्छ र बाई प्रोडक्ट भनेको मल नै हुन्छ। त्यसको लागि सिस्टम 3-4 महिना लाग्ला होइन। गन्ध नआउनलाई चाहिँ 1 हप्ता लाग्छ होइन। त्यो केमिकल हालिसकेपछि केमिकल हाल्न चाहिँ यहाँ केमिकल आउनु पर्यो है। फेरि केमिकल आउने ट्रक रोकिनु भएन होइन। त्यो कुराहरू यसको व्यवस्थापन गर्नलाई 3 महिना जस्तो लाग्छ होइन। तपाईँको सबै ओभरअल सबै त्यहाँ सिस्टम लागिसकेपछि। मेयर शाहले फोहोर व्यवस्थापनका लागि सड्ने र नसड्ने फोहोर छुट्याउनु पर्ने उल्लेख गर्दै त्यसका लागि छिट्टै काठमाडौँवासीको घर घरमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने योजना पनि सार्वजनिक गरे। त्यस अवसरमा उनले तत्कालका लागि भने काठमाडौँमा थुप्रिएको फोहोर व्यवस्थापनमा अवरोध नगर्न पनि स्थानीयसँग आग्रह गरे। स्थानीयका सबै समस्या समाधान हुने तर फोहोर विसर्जन गर्न भने स्थानीयले अवरोध गर्न नहुने उनको भनाइ थियो। घर घरमा सबै जसले यो जहाँ जहाँबाट फोहोर उत्पादन हुन्छ उहाँहरूलाई चाहिँ एउटा जनचेतना हामीले गर्दैछौँ होइन। त्यो चाहिँ महानगरको काम हो। सुरुमा चाहिँ बन्दरमा तपाईँहरूले खोल्न दिनु पर्यो। यसको लागि चाहिँ हामीलाई समय भने नि हप्ता दिनमा गर्न सकिने काम यसको भयो नगराउने। अनि 3 महिना चाहिँ सिस्टोलको लागि भयो। बाटो त 2 महिना लाग्छ भन्नुभएको छ। 2 महिनालाई 3 महिनै भनौँ। 12.5 किलोमिटर बाटोलाई 3 महिना भनौँ। 2 महिना नभनौँ। 2 महिना भन्नुभएको छ। 3 महिना लाग्ला। यसो हिसाब गरेको 3 महिनासम्म लाग्न सक्छ। त्यसरी चाहिँ सबै व्यवस्थित छ। पहिला तपाईँहरूको माग गरौँ। अनि वर्गीकरणको लागि अध्ययन गराउने, नास्टलाई गराउने, सहरीलाई गराउने हामीले पनि हाम्रो अध्ययन पनि छ। हामीसँग पनि रिपोर्ट आएको छ। मेयर शाहले आफ्नो पहिलो प्राथमिकता काठमाडौँको फोहोरबाट सिर्जित समस्या समाधान गर्नु रहेको पनि पटक पटक दोहोर्याए। यता स्थानीयले भने आफूहरूका माग सम्बोधन नगरेसम्म काठमाडौँको फोहोर विसर्जन गर्न दिन नसकिने अडान राखेका थिए। पृथ्वी राजमार्ग अन्तर्गत तनहुको याम्पाफाट र घाँसीको खण्ड दैनिक 5 घण्टा बन्द हुने भएको छ। मुगलिन पोखरा सडक विस्तार योजना अन्तर्गत उक्त खण्डमा सडक निर्माण कार्य गर्नुपर्ने भएकाले सडक बन्द गरी काम गरिने भएको छ। बन्दीपुर गाउँपालिका 5 स्थित याम्पाफाट र व्यास नगरपालिका 12 घाँसीको खण्डमा आइतबारदेखि अर्को सूचना नभएसम्मका लागि राति 11 बजेदेखि बिहान 4 बजेसम्म यातायातका साधन सञ्चालनमा रोक लगाइएको मुगलिन पोखरा सडक योजनाले जनाएको छ। विक्रम सम्वत 2026 मा रेखाङ्कन भएको सडकमा सवारी साधनको चाप बढ्दै गएपछि एसियाली विकास बैंकको ऋण सहयोगमा सडक 4 लेनको बनाउन लागि हो। 80 किलोमिटर सडकलाई 2 खण्डमा विभाजन गरेर ठेक्का लगाइएको छ।
एकसाथ यता कैलाली सहित तराईका जिल्लाहरूमा गर्मी बढेको छ। एक साता अघिदेखि बढेको गर्मी अझै केही दिन बढ्न सक्ने मौसमविदहरूले बताएका छन्। हावा कम मात्रामा चल्ने र आकाश पनि सफा नभएका कारण आजभोलि अन्य समयभन्दा बढी गर्मी हुन थालेको छ। मनसुन सुरु भएपछि गर्मी कम हुँदै जाने मौसमविद प्रतिभा मानन्दरले बताउनुभयो। कैलालीमा यस वर्ष सबैभन्दा बढी गर्मी गत वैशाख 13 गते रेकर्ड भएको छ। त्यो दिन कैलालीको अधिकतम तापक्रम 40.8 डिग्री सेल्सियस मापन भएको थियो भने अहिले अधिकतम तापक्रम 38 डिग्री सेल्सियसको हाराहारीमा रहेको छ। गर्मी बढ्ने सम्भावना अझै रहेको जल तथा मौसम विज्ञान विभाग अन्तर्गत महाकाली वेसिनफिल्ड्स कार्यालय अत्तरियाले जनाएको छ। गर्मीको समयमा जाडोको तुलनामा शरीरलाई हानि पुर्याउने जीवाणु बढी सक्रिय हुने भएकाले विभिन्न रोगको संक्रमण हुन सक्ने भन्दै सतर्कता अपनाउन चिकित्सकहरूको सुझाव रहेको छ। यो समयमा विभिन्न सरुवा रोग वा अन्य दीर्घ रोगको जोखिम रहने भन्दै सावधानी अपनाउन चिकित्सकहरूको सुझाव छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयमा 4.5 महिनादेखि तालाबन्दी गरिएको छ। नेपाल विद्यार्थी संघ र आंशिक प्राध्यापक संघले विभिन्न मागसहित विश्वविद्यालयमा तालाबन्दी गरेका हुन्। अझ रोचक त के छ भने विभिन्न समूहबाट विभिन्न मागसहित त्रिभुवन विश्वविद्यालयका पदाधिकारीको कार्यकक्षमा ताला लगाउने र फोड्ने बीच होडबाजी नै चल्दै आएको छ। यसले विश्वविद्यालयको प्रशासनिक र शैक्षिक गतिविधि ठप्प भएको विश्वविद्यालयले जनाएको छ। नरेन्द्र महताराको रिपोर्ट। देशकै पुरानो र धेरै आङ्गिक क्याम्पस रहेको त्रिभुवन विश्वविद्यालयमा यति बेला तालाबन्दी छ। विश्वविद्यालयको उपकुलपति, शिक्षा अध्यक्ष तथा रजिस्ट्रारको कार्यकक्षमा नेपाल विद्यार्थी संघ र आंशिक प्राध्यापक संघले 4.5 महिनादेखि तालाबन्दी गरेका छन्। तर सो तालाबन्दी बुधबार नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीले फुटाइदिएको विश्वविद्यालयले जनाएको छ। कांग्रेस निकट विद्यार्थी संगठनले भने विश्वविद्यालयकै रोहबरमा ताला खोलिएको आरोप लगाएको छ। यससँगै विश्वविद्यालयमा विभिन्न समूहबाट विभिन्न मागसहित विश्वविद्यालयका पदाधिकारीको कार्यकक्षमा ताला लगाउने र फोड्ने बीच होडबाजी नै चल्दै आएको छ। यसरी एक पक्षले तालाबन्दी गर्ने र अर्को पक्षले तालाबन्दी फोड्न सक्रिय हुने गतिविधिले विश्वविद्यालयका सम्पूर्ण काम प्रभावित भएको विश्वविद्यालयले जनाएको छ। तालाबन्दी गर्ने र तालाबन्दी खोल्ने पक्षबीच देखिएको यस्ता रस्साकस्सीले ठुलै स्वरूप लिने हो कि भन्ने त्रिविका कर्मचारीहरूमा चिन्ता थपिएको छ। विश्वविद्यालयमा भइरहेको तालाबन्दीले विश्वविद्यालयका पदाधिकारीको जिम्मेवारीमा कमजोरी देखिएको कतिपयको भनाइ छ। जसरी विश्वविद्यालयका समस्याहरू समाधान गर्छु भनेर विश्वविद्यालय पदाधिकारीहरू विश्वविद्यालयमा आउनुभयो, उहाँहरू ती समस्या समाधान गर्नुभन्दा पनि ती समस्याहरूबाट टाढा भाग्नुको परिणाम हो। उहाँहरू गैर जिम्मेवार हुनुको परिणाम हो आज विश्वविद्यालयमा तालाबन्दी र विद्यार्थीको भविष्यमाथि खेलवाड गर्नुभएको छ। ती विद्यार्थीहरूको भविष्य सुनिश्चित भएको दिन र 32 लाख माग्ने जसको नाइके भिसी त्रिभुवन विश्वविद्यालयको उपकुलपति, रेक्टर, रजिस्ट्रार विश्वविद्यालयबाट बर्खास्ती भएको दिन नेपाल विद्यार्थी संघ लगाएको आन्दोलन पनि फिर्ता हुन्छ, ताला पनि फिर्ता हुन्छ। त्रिभुवन विश्वविद्यालयले आफ्नो सम्पत्तिको संरक्षण गर्नुपर्छ कि पर्दैन? आज तपाईँको त्रिभुवन विश्वविद्यालयको सम्पत्तिको एकदम तपाईँको त्यो दुरुपयोग भइराखेको छ। सबैले हडपिराखेका छन्। त्यही ल्याबोरेटरी स्कुलले त्रिभुवन विश्वविद्यालयको जमिन हडपिराखेको छ अहिले पनि तपाईँको। त्यसै गरी अन्य धेरै चाहिँ तपाईँको चाहिँ त्रिभुवन विश्वविद्यालयको सम्पत्तिमाथि त्यहाँ चाहिँ सबैको चाहिँ त्यहाँ सबैले हडप्ने काम, कतिपय संस्थाहरूले हडप्ने काम गरिराखेका छन्। यो त हामीले आवाज उठाइराखेका छौँ। विश्वविद्यालयमा नेभी संघले गत माघ 6 गतेदेखि तालाबन्दी गरेको थियो। जनकपुर स्थित युथ क्याम्पसलाई BCA कार्यक्रममा 32 लाख घुस नपाउँदा सम्बन्ध नै खारेज गर्ने पदाधिकारीको बर्खास्ती, समयमै परीक्षाफल प्रकाशन, शैक्षिक क्यालेन्डरको समयमै पूर्ण कार्यान्वयन,
त्रिवीबाट स्नातकोत्तर गरेका विद्यार्थीहरूलाई त्रिवीमै रोजगारीको ग्यारेन्टी लगायतका मागसहित विश्वविद्यालयमा तालाबन्दी गरिएको नेभी सङ्घले जनाएको छ। यस्तै आंशिक प्राध्यापक सङ्घले आफूलाई दैनिक ज्यालादारीबाट मासिक ज्यालादारीमा लैजानुपर्ने, त्रिवी सेवा आयोगको पाठ्यक्रम परिमार्जन गर्नुपर्ने तथा आयोगबाट सञ्चालन हुने परीक्षा निष्पक्ष हुनुपर्ने माग राख्दै गत माघ 24 गतेदेखि पदाधिकारीको कक्षमा तालाबन्दी गरेका हुन्। तालाबन्दीका कारण विश्वविद्यालयको प्रशासनदेखि शैक्षिक गतिविधिमा समेत समस्या आएको विश्वविद्यालयको भनाइ छ। हाम्रो वार्षिक रूपमा कार्ययोजनाहरू छन्, प्रोग्रामहरू छन्, सञ्चालन गर्नुपर्ने, वर्षभित्रै तपाईँको कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने कार्यक्रमहरू रहेछ। योभन्दा पहिला कोरोनाले थलाथला पारेको, धेरै समय बन्द रहेको विश्वविद्यालयमा अब कोरोना शिथिल भइसकेपछि यसलाई नियमित रूपमा सुचालु रूपले चलाऊ भन्ने हिसाबमा विश्वविद्यालय अगाडि बढेको, तर यो तालाबन्दीले गर्दाखेरि प्रशासनिक काममा समस्या आएको छन् हैनन् र त्यसपछि तपाईँको केही शैक्षिक कार्यक्रमहरू पनि यसरी प्रभावित हुन जान्छन्। देशकै पुरानो र धेरै आङ्गिक क्याम्पस रहेको त्रिभुवन विश्वविद्यालयमा भइरहेको तालाबन्दीले विश्वविद्यालयका प्रशासनिक तथा शैक्षिक काम ठप्प भएका छन्। विश्वविद्यालयमा भएका यस्ता व्यथितिहरूको समाधानमा त्रिवी प्रशासनले यथाशीघ्र पहल थाल्न जरुरी देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा नरेन्द्र महतारा, काठमाडौँ। त्रिभुवन विश्वविद्यालयमा 4.5 महिनादेखि तालाबन्दी गरिएको छ। नेपाल विद्यार्थी सङ्घ र आंशिक प्राध्यापक सङ्घले विश्वविद्यालयमा तालाबन्दी गरेका हुन्। विभिन्न समूहबाट विभिन्न माग राख्दै त्रिभुवन विश्वविद्यालयका पदाधिकारीको कार्यकक्षमा ताला लगाउने र फोड्ने बीच होडबाजी पनि चल्ने गरेको छ। यसबाट त्रिवीको प्रशासनिक र शैक्षिक गतिविधि ठप्प भएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा विद्यार्थीहरूलाई सोधेका थियौँ, त्रिभुवन विश्वविद्यालयको सेवा सुधार गर्न के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। यो सेवा सुधारको बारेमा कुरा गर्दाखेरि चाहिँ हैन, अब यो लाइनहरू अलि व्यवस्थित हुनु पर्यो। भित्र कर्मचारीको बोल्ने तरिका, बोल्ने शैली हुन्छ हैन। अब मान्छेलाई टाइम दिन सक्नु उनीहरूलाई चाहिँ के लाग्छ भने भित्र गएपछि त्यहाँ अहिले भर्खर हामी पनि कुरा गर्दाखेरि त अब इन्डियाबाट पढेर आएको इक्विभ्यालेन्स गराउनु पर्ने हैन। त्यो सबैलाई अब उहाँको त्यहाँ भित्र भएको मान्छेहरूले चाहिँ मान्छेलाई बाहिर भएको गेटको मान्छेलाई चाहिँ बाहिर पठाउनलाई कतिखेर छिटै पठाउँ यसको कुरा नसुनिदिने, त्यसो नगर्नु भएन हैन। जे होस् अब सेवाग्राही हामी त नबुझेको आफ्नो देशमा आउँदाखेरि हैन, त्यो उनीहरूले राम्रोसँग बुझाउन सक्ने क्षमता चाहिँ हुनु पर्यो। अनि प्लस अरू कुराहरू चाहिँ अब भन्दाखेरि अनलाइनको बारेमा पनि अब यहीँनिर हेर्दाखेरि तपाईँको इक्विभ्यालेन्स गराउने एउटा मात्रै ठाउँ छ नि त यहाँनिर हैन, 2-3वटा भएको सजिलो हुन्थ्यो हैन, लाइन बस्नु पर्दैन, धेरै काम हुन्थ्यो। हजुर, म त अहिले बाहिरदेखि आएको इक्विभ्यालेन्स गर्नको लागि हैन। अब यहाँ ड्युटी गर्ने अफिसरहरू, काम गर्ने प्रोफेसरहरू अब काममा लागेन भने प्रभावित त हुन्छ हैन, एजुकेसनमा धेरै प्रभावित हुन्छ। अब त्यो त अब खोइ मैले त्यस्तै अनुभव गर्छु हैन। म चाहिँ यहाँ अफिसियल कामको लागि आएको हैन, त्यही पनि अब 2-3 दिन लागिसक्यो। खोइ यहाँ मान्छे कम्ती भएर हो कि खोइ के भएर मलाई त थाहा छैन हैन। त्यति चाहिँ अब देखियो यहाँ भिडभाड छ हैन। कम्पेरिटिभली पहिले भन्दा जे होस् अहिले बेटरै भएको छ होइन। पहिला त एकदम धेरै टाइम लाग्थ्यो, अहिले अनलाइन भएको चाहिँ अहिले फास्ट पनि भएको छ। अनि पहिला चाहिँ एउटै कामलाई कि 1 हप्तापछि आउनु भन्थ्यो, अहिले कम्पेरिटिभली 2 दिनमै गरिरहेछन्। त अलिकति चाहिँ लापरवाही चाहिँ धेरै नै छन् भन्नु भयो, किनकि डकुमेन्ट अब भएन भने 1 दिनमै जे होस् रेस्पोन्स हेर्ने स्टुडेन्ट सजिलो हुन्छ कि PDF फर्ममै माग्यो भने ओरिजिनल माग्न बच्चाहरू बाहिरबाट आएको हुन्छन्, अब उनीहरूले फेरि त्यहाँ फर्केर जानु पऱ्यो ओरिजिनल दिन। त्यो चाहिँ बरु PDF फर्ममै मान्यो भने चाहिँ सजिलो हुन्थ्यो स्टुडेन्टहरूलाई चाहिँ। राम्रै छ, अहिले त म आज बल्ल गरेको हो। आज राम्रै सर्भिस छ, राम्रोसँग हेल्प गरिदिनु भयो, सबै राम्रो छ अहिले त। अनि यो सुधारको लागि त अब जुन विद्यार्थीहरू भयो, सबै जुन काम लिएर आउँछन् तिनीहरूको लागि पहिले एउटा ज्ञान हुनु पऱ्यो कि यहाँ आएर अलमलिन नपरोस्। त्यसको लागि अझै सूचनाहरू भनौँ अब यहाँ डेस्कहरू राखिदिँदाखेरि अझै आउने जुन हाम्रो आउने ग्राहकहरूलाई अझ सुविधा हुन्छ जस्तो लाग्छ। कीर्तिपुरको पाङ्गामा सुवेदी परिवारले आजबाट श्रीमद् भागवत महाज्ञान सप्ताहको आयोजना गरेको छ।
काठमाडौँको कीर्तिपुर स्थित पाङ्गा दोबाटोमा बसोबास गर्दै आएका सुवेदी परिवारले आफ्ना पितृको मुक्ति र परिवार शान्तिका लागि श्रीमद् भागवत सप्ताहको आयोजना गरेको हो। 7 दिनसम्म चल्ने महाज्ञान सप्ताहमा भागवत पाठ वाचन हुने गर्दछ। आत्मज्ञान बिना मानवीय दुःख निवृत्ति हुन सक्दैन भन्ने भागवत गीतामा उल्लेख छ। यस्तै भावी पुस्तालाई धर्म तथा संस्कारको पालना गराउने हेतुले भागवत महाज्ञान सप्ताहको आयोजना गरिएको आयोजकको भनाइ छ। एक सालमा लगाउनु थियो, फेरि यस्तै प्राविधिक कुराहरू र यो सप्ताह भन्ने चिज चाहिँ अलिकति जुराउन कति चिज हुने रहेछ। पहिला 1 नम्बरमा जुराउनु पर्ने। दोस्रो कुराहरू चाहिँ त्यो जुन 7 डेजको पिरियडमा चाहिँ पितृहरूको चाहिँ तपाईँको तिथि श्राद्धको तिथि यताउति पर्न नहुने भएर र मेन कुरा जुराउनु पर्ने र मेरो यही समयमा चाहिँ मेरो एउटा छोराको व्रतबन्ध पनि राखेका छौँ हामीले। त्यो सबै चाहिँ एकै ठाउँमा एकमुष्ट पार्नुपर्ने भएको कारणले यो अहिले हाम्रो ज्येष्ठ 20 गतेदेखि आजदेखि सुरु भएर 27 गतेसम्म हामी गर्दैछौँ। र यो सप्ताह लाउनुको उद्देश्य भनेको एउटा के छ भने कुनै पनि धर्म विशेषमा हामी लाग्छौँ भने त्यो एउटा डिसिप्लिन मेन्टेन पनि गर्नु हो है। धर्म भनेको एउटा डिसिप्लिन हो। यो हामी अहिले यो 7 दिन बस्छौँ, हामी जान्छौँ रेस्टुरेन्टतिर गएर अब ड्रिङ्क्सदेखि लिएर हरेक चिजहरू खान्छौँ। यो 7 दिन चाहिँ हामी सात्विक भोजन र अलिकति शरीर पनि एउटा चाहिँ शरीरले पनि इनर्जी एउटा सात्विक भोजनको हिसाबले गर्दा इनर्जी भन्ने कि अब यसलाई के भन्ने अब शरीरलाई पनि अलिकति डिसिप्लिन मेन्टेन राखौँ। आजबाट सुरु भएको श्रीमद् भागवत सप्ताह महाज्ञान यही जेठ 27 गते सकिने आयोजकले बताएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि दक्षिण अफ्रिकाबाट सुरु भएको मंकीपक्स बेलायतसम्म फैलियो। संक्रमित 3 हप्ता क्वारेन्टिन बस्नु पर्यो। र आइसिसी अन्डर-19 महिला 2020 विश्वकप एसिया छनौट खेलमा नेपालको विजय सुरुवात। कतार 79 रनले पराजित। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। राष्ट्रिय सभा र प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको छानबिन गर्न संसदीय समिति बनाउन माग। सत्तापक्षीय सांसद गगन थापाद्वारा प्रधानमन्त्री देउवाको ध्यानाकर्षण। महँगीको मारमा परेका जनतालाई तत्काल राहत दिन माग। काठमाडौँका मेयर बालेन्द्र शाह नुवाकोटको सिस्टल पुगे। सबै समस्या समाधान गर्ने आश्वासन। फोहोर विसर्जनमा अवरोध नगर्न स्थानीयसँग आग्रह। दक्षिण अफ्रिकाबाट सुरु भएको मंकीपक्स बेलायतसम्म फैलियो। संक्रमित 3 हप्ता क्वारेन्टिन बस्नुपर्ने। र आइसिसी अन्डर-19 महिला 2020 विश्वकप एसिया छनौट खेलमा नेपालको विजय सुरुवात। कतार 79 रनले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।